यो बढिरहेको गर्मी प्लस बिग्रेको एसी टेन्सन नै टेन्सन अब छोडिदिनु यो प्रब्लमको सोल्युसन ओन्ली टेक्निकल सेवा एक्सपर्ट टेक्निसियन टिमको साथमा 23 वर्षको एक्सपिरियन्स बोकेर सबैको मन जित्न सफल झन् 15 दिनको मनी ब्याक ग्यारेन्टी सहित 100% कम्पनसेसन फर ड्यामेज र अहिले नेपालमा रिपेयरको 1 इयर फुल वारेन्टी विथ वारेन्टी कार्ड दिने भनेको टेक्निकल सेवाले मात्रै हो अब बनाउने हैन त एसी